सबै जनालाई मेरो नमस्कार र सबै जनालाई मेरो यो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले जीवाणुबाट लाग्ने रोगहरुको बारेमा डिस्क्राइब गर्न लागेको छु। मेजर ब्याक्टेरियल डिजिज अफ लाइभस्टक एन्ड पोल्ट्री। ब्याक्टेरिया भन्नाले एककोशीय सूक्ष्मजीवलाई बुझिन्छ र ब्याक्टेरिया सम्बन्धी अध्ययनलाई ब्याक्टेरियोलोजी भनिन्छ। एकमा रहेको छ मास्टाइटिस अथवा थुनेलो। यो रोगलाई चाहिँ म्यामाइटिस पनि भनिन्छ। यो रोग चाहिँ ब्याक्टेरिया र भाइरसको कारणले लाग्छ। ब्याक्टेरियामा चाहिँ स्ट्रेप्टोकोकस, स्ट्रेफाइलोकोकस, माइकोप्लाज्मा, स्युरोमोनस, कर्निब्याक्टेरियम र इकोलाई इटिसी पर्छ भन्ने भाइरसमा चाहिँ भेसिकुलर स्टोमाटाइटिस र इन्फेक्टियस साइनोट्राकाइटिस पर्छ। र यसको इन्क्युबेसन पिरियड भनेको चाहिँ किटाणु अनुसार फरक फरक हुन्छ। चाहिँ आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण रोग हो। यो रोग लागेमा चाहिँ दुधमा भौतिक, रासायनिक तथा माइक्रोबायोलोजिकल परिवर्तन हुन्छ। यो रोगको सिम्टम्स चाहिँ टु टाइप्सको हो। एउटा चाहिँ क्लिनिकल मास्टाइटिस र अर्को चाहिँ सब क्लिनिकल मास्टाइटिस। क्लिनिकल मास्टाइटिसमा चाहिँ थुन सुनिने, साथै थुन थाम्दा तातो र दुख्ने हुने र साह्रो हुने, थुनबाट पातलो पानी जस्तो पिप र जस्तो पिप आउने, त्यस्तै गरेर सफ्ट क्लिनिकल मास्टाइटिसमा चाहिँ दुध उत्पादन घट्ने हुन्छ। डायग्नोसिस चाहिँ एउटा चाहिँ क्लिनिकल सिम्टम्सका आधारमा गर्न सकिन्छ। त्यस्तै गरेर प्रयोगशालामा दुध परीक्षण गर्ने लाइक स्ट्रिप कप टेस्ट, त्यस्तै गरेर क्यालिफोर्निया मास्टाइटिस टेस्ट, त्यस्तै गरेर क्लोराइड टेस्ट, हर्टिस टेस्ट, यिनीहरू चाहिँ अहिले मेन मेन टेस्ट हो। त्यस्तै गरेर मास्ट्रिप पेपर टेस्ट र यो रोग लागेकोमा अर्को चाहिँ सोम्याटिक सेल काउन्ट गर्न सकिन्छ। यो रोग चाहिँ कसरी थाहा पाउन सकिन्छ भन्दा दुधमा चाहिँ ल्युकोसाइट्स अर्थात् डब्लुबिसीको सङ्ख्या गणना गर्ने। यदि चाहिँ प्रति एमएल 2 लाखभन्दा बढी पाइएमा त्यस्तो अवस्था चाहिँ थुनेलो भन्न लागेको भनेर बुझ्न सकिन्छ। र यसको ट्रिटमेन्टको लागि चाहिँ एन्टिबायोटिक जस्तै जेन्टामाइसिन, सेफ्ट्रियोजोन युज गर्न सकिन्छ। त्यस्तै गरेर इन्ट्रामेमोरी इन्फ्युजन औषधि पनि युज गर्न सकिन्छ। 2 रहेको छ हेमोरेजिक सेप्टिसेमिया। यसको सिनोनिम चाहिँ पास्टुरियोसिस हो, साथै सिपिङ फिभर पनि भनिन्छ। यसको इटायोलोजी रहेको छ पास्टुरियोला मल्टोसिडा, जुन चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया हो, नन स्पोर फर्मिङ। यसको इन्क्युबेसन पिरियड चाहिँ 3-5 डेजको हुन्छ। यो रोगको सिम्टम्स भनेको चाहिँ अत्याधिक ज्वरो आउने, त्यस्तै गरेर सास फेर्न कठिनाइ हुने, त्यस्तै गरेर जिब्रोको फेद सुनिने र जिब्रो कालो हुने, त्यस्तै हाकुलो, घाँटी र टाउकोमा पानी जम्ने र सुनिने। यो रोग चाहिँ रोगी आमाको दुधबाट बच्चालाई सर्न सक्छ। यो रोग चाहिँ जोर खुर तथा खुर फाटेका पशुहरू जस्तै गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर। यसको ट्रिटमेन्टको लागि चाहिँ सल्फाडेमिरिन चाहिँ 150 mg पर केजी बडी वेट युज गर्न सकिन्छ। त्यस्तै गरेर अक्सिटेट्रासाइक्लिन 5-10 mg पर केजी बडी वेट युज गर्न सकिन्छ। 3 रहेको छ एन्थ्रेक्स। यसलाई चाहिँ नेपालीमा पट्के रोग पनि भनिन्छ। यसको सिनोनिम रहेको छ स्प्लेनिक फिभर अथवा उल्सटर डिजिज, जुन चाहिँ बेसिलस एन्थ्रासिस ग्राम पोजिटिभ ब्याक्टेरियाले लगाउँछ। यो चाहिँ स्पोर फर्मिङ ब्याक्टेरिया हो र यसको इन्क्युबेसन पिरियड भनेको चाहिँ 2-14 दिनको हुन्छ। यसको मेन सिम्टम्स भनेको चाहिँ पशु मरेपछि नाक, मुख अनि मलदार आदिबाट चाहिँ नजम्ने कालो रगत बग्छ। त्यस्तै गरेर मरेको पशुमा चाहिँ रिगर मोर्टिस हुँदैन। यसको डायग्नोसिसमा मेन भनेको चाहिँ एस्कोलिक टेस्ट हो। त्यस्तै गरेर कल्चर गर्न सकिन्छ, त्यस्तै गरेर एलाइजा गर्न सकिन्छ। यसको ट्रिटमेन्ट भनेको चाहिँ स्ट्रेप्टोमाइसिन 10 mg पर केजी बडी वेट, त्यस्तै गरेर पेनिसिलिन चाहिँ 10,000-15,000 आयु पर केजी बडी वेट। 4 रहेको छ ब्ल्याक क्वार्टर, जसको सिनोनिम चाहिँ ब्ल्याक लेग पनि हो। यसको इटायोलोजी चाहिँ क्लोस्ट्रिडियम चौबाई हो, जुन चाहिँ ग्राम पोजिटिभ ब्याक्टेरिया स्पोर बनाउने ब्याक्टेरिया हो। र यसको इन्क्युबेसन पिरियड भनेको चाहिँ 3-5 डेजको हुन्छ। यसले चाहिँ स्पेसल्ली गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर, घोडा आदिलाई असर गर्छ। यो रोगको मेन सिम्टम्स भनेको चाहिँ मांसपेसी बढी भएको भागहरू जस्तै काँध, फिला, घाँटी आदि सुन्निने, अनि सुन्निएको भागको छालाको रङ चाहिँ कालो हुँदै जान्छ र छाम्दा चाहिँ चरचर आवाज आउँछ। त्यसैले यो रोगलाई चाहिँ नेपालीमा चरचरे रोग भनेर चिनिन्छ। यसको डायग्नोसिस चाहिँ क्लिनिकल सिम्टम्सको आधारमा हुन्छ, त्यस्तै गरेर प्रयोगशालामा परीक्षण गर्न सकिन्छ। यसको लागि ट्रिटमेन्टमा चाहिँ पेनिसिलिन, अक्सिटेट्रासाइक्लिन, एमोक्सिसिलिन युज गर्न सकिन्छ।
5 मा रहेको छ ट्युबरकुलोसिस र यसको सिनोनिम रहेको छ पियल्स डिजीज जुन चाहिँ गाई भैँसीमा माइकोबैक्टेरियम बोविसले लगाउँछ भने मान्छेमा चाहिँ माइकोबैक्टेरियम ट्युबरकुलोसिसले लगाउँछ त्यस्तै गरेर कुखुरामा चाहिँ माइकोबैक्टेरियम एभियनले लगाउँछ यो चाहिँ एसिड फास्ट प्रकारको ब्याक्टेरिया हो र यसले स्पोर बनाउँदैन यसको इन्क्युबेसन पिरियड केही महिनादेखि केही वर्षसम्मको हुन्छ यो चाहिँ एउटा जुनोटिक रोग हो यो रोगले चाहिँ विशेष गरी फोक्सो र लिम्फ नोड्समा चाहिँ मसिना गिर्खाहरू ट्युबरकुलोसिसहरू देखिन्छ मानिसमा चाहिँ रोगी पशुको दुध र मासुको सेवनबाट यो रोग सर्छ यसको सिम्टम्स भनेको चाहिँ गर्वा तुहिनु बाजोपन हुनु हो त्यस्तै गरेर छालामा गिर्खाहरू देखिनु लिम्फ नोड्सहरू सुनिनु पक्षघात हुने र लडखडाउने पनि हो यसको रोग निदानको लागि चाहिँ ट्युबरकुलिन टेस्ट गर्न सकिन्छ त्यस्तै गरेर जीवाणुको कल्चर गर्न सकिन्छ त्यस्तै गरेर प्रयोगशालामा परीक्षण गरेर जस्तै एसिड फास्ट स्टेनिङ गर्न सकिन्छ यसको ट्रिटमेन्टको लागि चाहिँ स्ट्रेप्टोमाइसिन 10 mg पर केजी बडी वेट युज गर्न सकिन्छ भने आइजोनियाजिट पनि युज गर्न सकिन्छ 5 mg पर केजी बडी 6 रहेको छ ब्रुसेलोसिस यसको सिनोनिम चाहिँ एनिमलमा ब्याङ्क्स डिजिज र कन्टाजियस एभर्सन हो त्यस्तै गरेर ह्युमनमा चाहिँ माल्टा फिभर र अन्डुलेटेड फिभर भनेर चिनिन्छ यो चाहिँ एक प्रकारको जुनोटिक रोग हो जो यसको इटियोलोजी चाहिँ क्याटल बफेलोमा ब्रुसेला एबर्टसले लगाउँछ त्यस्तै गरेर गटमा चाहिँ ब्रुसेला मेलिन्डेन्सिसले लगाउँछ त्यस्तै गरेर पिगमा चाहिँ ब्रुसेला स्विसले लगाउँछ त्यस्तै गरेर डगमा चाहिँ ब्रुसेला क्यानिसले लगाउँछ र सिपमा चाहिँ ब्रुसेला ओबिसले लगाउँछ यो चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया हो र यसले स्पोर बनाउँदैन यसको इन्क्युबेसन पिरियड चाहिँ 5-14 days हुन्छ यो एक प्रकारको जुनोटिक रोग हो विशेष गरेर यसले चाहिँ प्रजनन अङ्गमा असर गर्छ यो रोगको मेन सिम्टम्स भनेको चाहिँ एभर्सन हो 6 पछाडिको समयमा चाहिँ एभर्सन हुन्छ त्यस्तै गरेर साल अड्किनु बाजोपन हुनु पनि यो रोगको सिम्टम्स हो साडेमा चाहिँ अन्डको सुनिन्छ त्यस्तै गरेर जोर्नीहरू सुनिन्छ मास्टाइटिस हुनसक्छ यो रोगको निदानको लागि चाहिँ हामीले आरबिटी टेस्ट रोज बेङ्गल टेस्ट र ब्रुसेला रिङ टेस्ट एकदम चलेको यो क्वेसन चाहिँ सोध्छ पनि आरबिटी टेस्ट इज युज इन डिटेक्सन अफ .. भनेर सोध्छ त्यो सोधेको बेला चाहिँ ब्रुसेलोसिस लगाउनु होला त्यस्तै गरेर यसको ट्रिटमेन्टको लागि चाहिँ हामीले अक्सिटेट्रासाइक्लिन युज गर्न सकिन्छ त्यस्तै गरेर एम्पिसिलिन युज गर्न सकिन्छ र स्ट्रेप्टोमाइसिन पनि युज गर्न सकिन्छ 7 रहेको छ जोन्स डिजिज जसको सिनोनिम चाहिँ पाराट्युबरकुलोसिस हो यो चाहिँ माइकोबैक्टेरियम जोनाइले लगाउँछ त्यस्तै गरेर माइकोबैक्टेरियम पाराट्युबरकुलोसिसले पनि लगाउँछ यो चाहिँ स्पोर नबनाउने एसिड फास्ट प्रकारको ब्याक्टेरिया हो यसको इन्क्युबेसन पिरियड भनेको चाहिँ 4 15 हुन्छ यो रोगले चाहिँ गाई भैँसी भेडा बाख्रालाई असर गर्छ यसको मेन सिम्टम्स भनेको चाहिँ फिसेसको रङ कालो हुँदै जानु र फिसेसमा हावाका फोकाहरू हुनु हो र यसको डायग्नोसिसको लागि चाहिँ हामीले जोनिन टेस्ट गर्न सकिन्छ त्यस्तै गरेर क्लिनिकल सिम्टम्सको आधारमा पनि गर्न सकिन्छ र यसको ट्रिटमेन्टको लागि स्ट्रेप्टोमाइसिन युज गर्न सकिन्छ 8 रहेको छ फुट रुट अथवा खुर कुहिने रोग यसको इटायोलोजी चाहिँ फ्युजोबैक्टेरियम नेक्रोफोरम त्यस्तै गरेर फुसिफर्मिस नेक्रोफोरस त्यस्तै गरेर स्पेरोफोरस नेक्रोफोरस हो यो चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया हो र यसले स्पोर बनाउँदैन यसको इन्क्युबेसन पिरियड भनेको चाहिँ 5-7 हुन्छ यो रोग चाहिँ खुर फाटेका जनावरहरूलाई लाग्छ यसको सिम्टम्स भनेको चाहिँ खुरको बिचको काफमा घाउ हुने र गनाउने पिप बग्नु हो त्यस्तै गरेर हिँड्न नसकिनु खुर सुनिनु पनि हो यसको ट्रिटमेन्टको लागि चाहिँ हामीले एन्टिबायोटिक युज गर्न सकिन्छ त्यस्तै गरेर खुट्टालाई 5% कपर सल्फेटमा डुबाउने 9 रहेको छ इन्टेरोटोक्सिमिया यो रोगलाई चाहिँ ल्याम्प डिसेन्ट्री त्यस्तै गरेर ओभर इटिङ डिजिज र पल्पी किडनी यसको इटियोलोजी चाहिँ क्लोस्ट्रिडियम परफ्युङ्गस हो जुन चाहिँ ग्राम पोजिटिभ ब्याक्टेरिया स्पोर फर्मिङ ब्याक्टेरिया लगाउँछ यो जीवाणुले चाहिँ एबिसिडिई र एफ टक्सिन उत्पादन गर्छ सरी त्यहाँ मिस्टेक भयो है 3 टक्सिन उत्पादन गर्छ भनेर त्यो चाहिँ एन्थ्रेक्सको यसमा खै के गरेर लेखेछु आइएम सो सरी फर द्याट यो रोगको इन्क्युबेसन पिरियड भनेको 5-8 हुन्छ यो रोगले चाहिँ बाच्छाबाच्ची भेडा बाख्रा आदिलाई असर गर्छ यसको सिम्टम्स भनेको चाहिँ पेट दुख्नु मुर्छा पर्नु उफ्रिनु त्यस्तै गरेर ब्लड मिक्स्ड फिसेस अनि डायरिया इटिसी हो
यो रोगको डायग्नोसिसमा चाहिँ एउटा लक्षणको आधारमा गर्न सकिन्छ। त्यस्तै गरेर पोस्टमार्टम गरेर हेर्दा चाहिँ मृगौला सुन्निएको र छाम्दा गिलो हुन्छ, त्यसैले यो रोगलाई पल्पी किडनी डिजिज भनिएको हो। यसको ट्रिटमेन्टको लागि चाहिँ पेनिसिलिन टेट्रासाइक्लिन युज गर्न सकिन्छ, तर यसको ट्रिटमेन्ट चाहिँ खासै प्रभावकारी भएको मानिँदैन। 9 रहेको छ काल्फ स्कोभर, यसको इटायोलोजी पनि ब्याक्टेरिया भाइरस र प्याराजाइट हो। ब्याक्टेरियामा चाहिँ इकोलाई साल्मोनेला, त्यस्तै गरेर भाइरसमा चाहिँ रोटा भाइरस कोरोना भाइरस, त्यस्तै गरेर प्याराजाइटमा चाहिँ क्रिप्टोस्पोर्डियम र कोक्सिडिया। यसको इन्कुबेसन चाहिँ किटाणु अनुसार फरक फरक पर्छ। यसको ट्रिटमेन्टमा चाहिँ एन्टिबायोटिक प्रोबायोटिक त्यस्तै गरेर इलेक्ट्रोलाइट्स दिने। 9 रहेको छ कोलिबेसिलोसिस, यसको सिनोनिम चाहिँ कोलिसेप्टिसेमिया, इकोलाई इन्फेक्सन, त्यस्तै गरेर ओम्फोलाइटिस, त्यस्तै गरेर क्रोली ग्रेनुलोमा अथवा हजारे डिजिज हो। यसको इटायोलोजी चाहिँ इकोलाई हो अथवा इसेरिचिया कोलाई। यो चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया हो जुन चाहिँ रड सेपको हुन्छ। यो चाहिँ नन स्पोर फर्मिङ ब्याक्टेरिया हो। यसको इन्क्युबेसन पिरियड भनेको चाहिँ 3-5 डेजको हुन्छ। कुखुरामा चाहिँ यो रोग सेकेन्डरी सङ्क्रमणको रूपमा लाग्छ, जस्तै आइभीडी आइबी र सिआरडीसँग। पशुमा चाहिँ यो रोग साना उमेरकालाई बढी लाग्छ। पोल्ट्रीमा चाहिँ यो रोगको सिम्टम्स भनेको चाहिँ एकै ठाउँमा थुप्रिएर बस्नु, त्यस्तै गरेर सास फेर्न कठिनै हुनु हो। साना पशुहरूमा चाहिँ वाटरी डाइरिया हुन्छ, त्यस्तै गरेर जीर्ण रूपमा घुँडा सुनिने हुन्छ, साथै चाहिँ नेभिल अथवा नाइटो सुनिने पनि हुन्छ। यो रोगको डायग्नोसिसमा चाहिँ पोस्टमार्टम लिजनमा चाहिँ कुखुरामा चाहिँ चल्लामा अन्डा नपच्ने, साथै मुटु र कलेजोमा सेतो तरल पदार्थले ढाक्ने, इयर स्याक धमिलो हुने हो। यसको लागि ट्रिटमेन्टको लागि चाहिँ कोलिस्टिन सल्फेट, लिपाफ्लोक्जासिन, त्यस्तै गरेर डक्जिसाइक्लिन, त्यस्तै गरेर नियोमाइसिन, त्यस्तै गरेर टेट्रिसाइक्लिन औषधि एन्टिबायोटिक युज गर्न सकिन्छ। 2 रहेको छ फर्कोलेरा, यसको इटायोलोजी चाहिँ सरी यहाँ सिनोनिम भरै छ, यसको इटायोलोजी चाहिँ एभियन पास्चुरोसिस, एभियन कोलेरा, त्यस्तै गरेर एभियन एचएस हो, जुन चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया नन स्पोर फर्मिङ ब्याक्टेरिया हो। यसको इन्क्युबेसन पिरियड चाहिँ 5-8 डेजको हुन्छ। पोस्टमार्टम गर्दा चाहिँ यो रोग कुखुरामा चाहिँ कुखुराको कलेजो फियो मुटु आदि स्थानमा चाहिँ सेतो सानो थोप्रा नेक्रोटिक फोकाई चाहिँ देखा पर्छ, त्यस्तै गरेर त्यो चाहिँ एक्युटमा चाहिँ त्यस्तो देखा पर्छ। क्रोनिकमा चाहिँ जोर्नी सुनिने, स्युर सुनिने तथा लोती सुनिने र चिर्दा चाहिँ टिप आउने हुन्छ। अनि यो रोगको ट्रिटमेन्टको लागि चाहिँ सल्फानोमाइड्स, त्यस्तै गरेर ट्राइन्थ्रोप्राइम, नियोमाइसिन, डक्जिसाइक्लिन इटिसी जस्ता एन्टिबायोटिक युज गर्न सकिन्छ। 13 रहेको छ फल टाइफाइड, यसको सिनोनिम चाहिँ साल्मोनेलासिस, त्यस्तै गरेर ब्रोन्जे लिभर हो। यसको इटायोलोजी चाहिँ साल्मोनेला ग्यालिनरम, जुन चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया हो र यो चाहिँ नन स्पोर फर्मिङ ब्याक्टेरिया हो। यसको इन्क्युबेसन पिरियड भनेको चाहिँ 5-7 दिनको हुन्छ। फल भनेपछि यो रोग चाहिँ कुखुरामा लाग्ने त्यो तपाईँहरूलाई थाहा भइसक्यो होला। यसको पिएम फाइन्डिङमा चाहिँ कलेजो फियो मुटु आदि स्थानमा चाहिँ सासाना नेक्रोटिक फोकाहरू देखिन्छन्, त्यस्तै गरेर कलेजोको रङ चाहिँ तामा रङको हुने हुन्छ। द्याट्स वाइ दिस डिजिज इज कल्ड ब्रोन्जे लिभर। र यसको ट्रिटमेन्टको लागि सल्फानोमाइड, एमोक्सिसिलिन र लेवाफ्लोक्जासिन युज गर्न सकिन्छ। 14 रहेको छ पुलोरम डिजिज, यसको सिनोनिम चाहिँ बेसिलरी वाइट डाइरिया हो, त्यस्तै गरेर साल्मोनेलोसिस पनि हो। इटायोलोजी चाहिँ साल्मोनेला पुलोरम हो, जुन चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया र सेपको नन स्पोर फर्मिङ ब्याक्टेरियाले लगाउँछ। यसको इन्क्युबेसन पिरियड भनेको 5-7 डेजको हुन्छ, पनि पोल्ट्रीको डिजिज हो। र यसको पिएम फाइन्डिङमा चाहिँ चल्लामा अन्डा नपच्ने, त्यस्तै गरेर कलेजो फियो मुटु आदि स्थानमा चाहिँ नेक्रोटिक फोकाई देखिने, त्यस्तै मृगौलामा युरेट्सहरू जम्मा हुने हो। र यसको ट्रिटमेन्टको लागि चाहिँ सल्फानोमाइड, एमोक्सिसिलिन, लिवाफ्लोक्जासिन जस्ता एन्टिबायोटिकहरू चाहिँ युज गर्न सकिन्छ। र लास्टमा रहेको छ माइक्रोप्लाज्मोसिस, यो पनि कुखुरा र टर्कीमा लाग्ने रोग हो। र यसको सिनोनिम भनेको चाहिँ क्रोनिक रेस्पिरेटरी डिजिज हो सिआरडी, जुन चाहिँ माइक्रोप्लाज्मा गेलिसेप्टिकमले लगाउँछ। र यसको इन्क्युबेसन पिरियड भनेको चाहिँ 10-21 डेजको हुन्छ। यदि यो रोगसँगै इकोलाइको पनि सङ्क्रमण भएमा चाहिँ त्यसलाई चाहिँ सिसिआरडी
अर्थात् कम्प्लिकेटेड क्रोनिक रेस्पिरेटरी डिजिज भनिन्छ। अनि यो रोगको पनि पिएम फाइन्डिङमा चाहिँ श्वास नलीमा अर्थात् ट्राकियामा रक्तस्राव र म्युकस जमेको हुनु, त्यस्तै गरेर इयर स्याक धमिलो हुन्छ, त्यस्तै गरेर इकोलाइको सङ्क्रमण भयो भने चाहिँ कलेजो मुटुमा चाहिँ सेतो तर चिल्लो पदार्थले ढाक्छ, सेतो तर जस्तो है। अनि त्यस्तै गरेर ट्रिटमेन्टको लागि चाहिँ टाइलोसिन, टियामुलिन, त्यस्तै गरेर लिभोफ्लोक्जासिन अनि टियामुटिन इटिसी जस्ता एन्टिबायोटिकहरू चाहिँ युज गर्न सकिन्छ। र मैले डिस्क्राइब गरेको यति क्वेसनबाट म तपाईँहरूलाई दुईवटा क्वेसन राख्छु, त्यसको एन्सर चाहिँ कमेन्ट गर्नुहोला। एकमा रहेको छ ओभर इटिङ डिजिज भनेर कुन रोगलाई चिनिन्छ, अर्को क्वेसन रहेको छ कुन रोग लागेको पशुको मासु छाम्दा चरचर आवाज आउँछ र मासु कुहिन्छ। अब यसपछि चाहिँ मैले सेवा सम्बन्धी भिडियो लिएर आउनेछु र मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आजको भिडियो चाहिँ कस्तो छ तल कमेन्ट गर्नुहोला। र ह्याभ अ नाइस डे, ओके बाई अल अफ यु।